दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मिलन लिम्बू। नेकपा एमाले मेची महाकाली अभियान सुरु गरेपछि उत्पन्न एउटा विकराल समस्या छ, जुन समस्याले देश नै तरङ्गित बनाएको छ। खास गरी नेकपा एमाले मधेसी जनतालाई संविधान बुझाउन भनेर मेची महाकाली अभियान सुरु गर्यो र त्यसमा पनि मधेसी जनतालाई संविधान बुझाउने लक्ष्य राख्यो। त्यही अनुरूप नेकपा एमाले गएको केही दिन अगाडि सप्तरीको राजविराज पुग्यो। राजविराज पुगेर सभा गर्यो। राजविराजमा सभा गर्दा गर्दै कामना गरिएको थियो बिहानैदेखि त्यहाँ कुनै अप्रिय घटना नहोस् भनेर, तर भयो आखिर त्यहीँ, र केही व्यक्तिहरूको त्यहाँ मृत्यु भयो, प्रहरीले गोली चलाए। त्यसपछि नेकपा एमाले आफ्नो अभियानै स्थगित गरेर मधेसै छोडेर पहाडी एरियातिर लाग्यो र आएर काठमाडौँमा आएर पत्रकार सम्मेलन गरेर नेतृत्वको सामूहिक हत्या प्रयास भयो भनेर दावी गर्यो र त्यस क्षेत्रका सुरक्षा प्रमुख, प्रशासन प्रमुख लगायतलाई बोलाएर अरू नै पठाइयो र थुप्रै खालका हलचलहरू भएका छन्। यसैबिचमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समेत आफ्ना आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ र देश यो हिसाबले तरङ्गित देखिन्छ। अब के हुन सक्ला, मधेसी जनता के भन्छन्, मधेसी मोर्चाले के गर्छ र दलहरू के गर्लान् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र हामीसँग छलफलका लागि अधिवक्ता तथा मधेस अधिकार कर्मी दिपेन्द्र झा हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मधेस के भयो, फेरि जल्न थाल्यो, तपाईँले के देख्नुहुन्छ? यो जानेर जलाएको हो। शान्त हुन थालेको मधेसलाई आन्दोलन त आक्रोश त थियो नै, यो एमाले गएर उक्साएर अझै चाहिँ त्यहाँ भाँडभैलो, अशान्ति, हिंसा मचाउन खोजेको देखिन्छ। एमाले मात्रै जिम्मेवार हो कि मधेसी दल पनि जिम्मेवार छ? होइन, पहिला एमालेको एप्रोच नै गलत भयो जस्तो मलाई लाग्छ। मधेसमा संविधान सम्बन्धी भ्रम छ। म भन्छु मधेसमा संविधान सम्बन्धी कुनै भ्रम छैन, भ्रम एमाले नेताहरूमा छ संविधान सन्दर्भमा। किन भन्दाखेरि स्पष्ट संविधानमा विभेदकारी कुरा छ भने मधेसी जनतालाई थाहा छ, चाहे त्यो सीमाङ्कनको विषय हो, चाहे नागरिकताको विषय हो, चाहे राष्ट्रिय सभाको विषय हो। अब त्यसलाई बलजबस्ती गएर म बुझाउँछु, उल्टो पढाउँछु भनेर त्यो चाहिँ एप्रोच ठिक होइन। बहस गरौँ न त, संविधानमा कुनै त्रुटि छैन, भ्रम मधेसमा होइन, बरु म भन्छु मधेसमा पहाडमा भ्रम चढिएको छ एमालेबाट। यो ओली राष्ट्रियताको, महेन्द्र राष्ट्रियताको विषयमा मधेसीहरू भारतीय छन् भन्ने कुरा भन्दाखेरि म त भन्छु उहाँलाई सभा चाहिँ हुम्ला, जुम्ला, कालीकोट यतातिर गरे हुन्छ, मधेसीको डिग्निटीको सन्दर्भमा, मधेसीको पहिचानको सन्दर्भमा। त्यस कारणले मलाई के लाग्छ भने यसमा मुख्य जिम्मेवार नै अहिलेको, जब असन्तुष्टि छ भने थाहा छ त्यहाँ, त्यो हुँदाहुँदै म त्यहाँ आउँछु, त्यहाँ पेलेर भए नि सभा गर्छु भनेर दम्भको राजनीति एउटा जिम्मेवार राष्ट्रिय दलले त्यसरी दम्भ र उतावलोपन देखाउनु हुँदैन थियो भने मलाई लाग्छ। हिमालयको त त्यो गल्ती देखियो मानिलो, तर मधेसी मोर्चा किन अलोकतान्त्रिक भयो? मधेसी मोर्चाले एमालेलाई त्यो क्षेत्रमा कार्यक्रमै गर्न नदिनु खोज्नुको कारण के? होइन, कार्यक्रम गर्नै नदिने भन्ने कुरा लोकतन्त्रको लागि सुहाउँदैन। कुनै पनि नेपाली नागरिकले जुनसुकै देशको कुनामा गएर आफ्नो कार्यक्रम गर्न पाउँछ, तर तपाईँको घरको अगाडि यत्रो ठुलो ढुङ माइक लाएर तँलाई म देखाइदिन्छु भनेर तपाईँ आउनुभयो भने तपाईँले कस्तो फिल गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि निषेधको राजनीति राम्रो होइन, तर तपाईँले संविधान संशोधनलाई पार्लियामेन्टमा निषेध गरिराख्नु भएको छ अनि मलाई यता निषेध नगर भनेर गइराख्नु भएको छ। तपाईँ पार्लियामेन्टको संविधान संशोधन मधेसी जनताको आकाङ्क्षा हो भने बुझ्नु पऱ्यो नि, भन्दाखेरि या त संसदको निषेध होस् चाहे त्यो मधेसको निषेध, दुइटै निषेध चाहिँ ठिक होइन, त्यसमा मलाई कुनै शङ्का छैन। तर तपाईँ आफै एउटा निषेध गरेर अर्को निषेध नगर भनेर जाँदाखेरि कति प्रतिनिधिहरू पनि संसदमा छ नि त, छन्, संसदबाटै त्यो निषेधको प्रतिकार गर्नु पर्थ्यो नि त। होइन, अब संसद चल्नै नदिने, छलफलै हुन नदिने, लोकतन्त्रमा संसदको विधि र प्रक्रियालाई नमान्ने, यत्रो पार्लियामेन्ट बन्द गरेर राख्ने भने के गर्छन् उनीहरू? उनीहरूलाई त पहिले पनि मार्सल लाएर घोग्रे ठाक लाएर निकालेको होइन संविधान घोषणा गर्ने बेलामा? त्यस कारणले गर्दाखेरि नम्बरको हिसाबले संसदबाट उनीहरू धेरै इफेक्टिभ संसदमा हुन सक्छन् जस्तो मलाई लाग्दैन। गणितीय हिसाबले संसदमा मधेसी, मधेसीको शक्ति भनेको सडक नै हो। मधेसीले अहिलेसम्म जे पाएको छ त्यो सडकबाटै पाएको छ, संसद त मायाजाल भ्रम मात्रै हो त्यहाँ। तर सडकले पनि त्यति धेरै राम्रो परिणाम निकालिरहेको छैन, होइन, सकिरहेको छैन। त्यसमा विभिन्न कारणहरू छ, समाज ध्रुवीकृत भएको अवस्था छ तपाईँको, र खास गरेर मधेसी राजनीति, मधेसी मोर्चाका केही राजनीतिक निर्णयहरू पनि समय समयमा जुन हिसाबले हुनुपर्थ्यो त हुन सकेको छैन, त्यसको परिणाम पनि सफलता प्राप्त नभइरहेको अवस्था छ। फेरि यस्तै विभेदको सङ्घर्ष चाहिँ लामो हुन्छ, यसका तत्कालै चाहिँ केही प्राप्त भइ हाल्दैन, त्यस कारणले गर्दाखेरि यसमा समय लाग्न सक्छ।
यो मधेसको पछिल्लो आन्दोलन देख्दाखेरि हजुर यो संविधानप्रतिको असन्तुष्टि र संविधानमा रहेका विभेदको विरुद्ध भन्दा पनि केपी ओलीको विरुद्धमा देखियो यो एकजना व्यक्तिको विरुद्धमा कसरी आन्दोलन केन्द्रित हुनुभयो हैन व्यक्ति एउटा निमित पात्र मात्रै हो त्यस र त्यसमा पनि उहाँले विगतमा दिएको कटाक्षहरू आँप झर्ने युपी बिहार जाऊ जस्ता शब्दावलीहरूले गर्दा माखे साङ्लो यी कुराहरूले मधेसी जनतामा आक्रोश चाहिँ छ तर त्यति मात्रै होइन त्योभन्दा ठुलो आक्रोश चाहिँ जुन हिसाबले संविधान घोषणा गरियो होइन यो ब्लडलेस कन्स्टिट्युसन होइन यो चाहिँ तपाईँको रगतमय संविधान हो मधेसीलाई मारेर संविधान घोषणा गरियो र यो संविधानमा मधेसीले आफ्नो स्वामित्व हस्ताक्षर छैन नि मधेसी समुदायको सांसदहरूको हस्ताक्षर छैन त्यस कारणले गर्दाखेरि स्वामित्व ग्रहण गर्न यो संविधानमा सकेको छैन र त्योभित्र कन्टेन्टको पनि मधेसको चाहिँ दुईवटा प्रदेश मधेसमा स्पष्ट पहिला त एउटा थियो नि दुईवटा स्पष्ट प्रदेश हुनुपर्छ भन्ने त्यहाँ मान्छेको आकाङ्क्षा छ भित्र लुकेको छ त्यो आकाङ्क्षा त्यसलाई चाहिँ टुक्रा टुक्रा गरेर कहिले यो भाग सबै लगेर कहाँ माथि जोड दिने तल झाडिदिने त्यो आक्रोश त त्यहाँनिर छ र त्यो नबुझेको होइनन् त्यस कारणले संविधानप्रति कुनै भ्रम मधेसमा छैन बरु नेकपा एमालेको नेता र सांसद म भन्छु उहाँहरूलाई उहाँहरूमा यो संविधानप्रति भ्रम छ भने बरु छलफल गरेर त्यो भ्रम हटाउन सकिन्छ देवेन्द्रजी कस्तो लाग्छ तपाईँहरूले मधेसको अधिकारको विषयमा लामो समयदेखि काम गरिराख्नु भएको छ हजुर यस्तो खालको व्याख्या पनि सुनिन्छ एमालेको लागि मधेसी जनता रुखमा फलेको आप व्याख्या त्यसरी गरिन्छ अहिले सतहमा त्यसपछि माओवादीको लागि सत्ता चढ्ने भर्याङ अन्तरिम संविधान निर्माणदेखि अहिलेसम्म आउँदाखेरि त्यो देखिन्छ त्यसपछि मधेसीकै लागि चाहिँ फेरि मधेसी दलकै लागि मधेसी जनता बिकौका माल हजुर बेच्ने अनि आफू मालामाल हुने त्यस्तो देखिन्छ तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन यस्तो हुन्छ कि तपाईँको हाम्रो गाउँटोलमै हेर्नुभयो भने जुन एउटा गरिब र परिवार हुन्छ एउटा निमुखा परिवार हुन्छ अशिक्षित परिवार हुन्छ त्यहाँका जान्ने बुझ्ने ठालुहरूले प्रयोग गर्छन् होइन तर फेरि कस्तो हुन्छ जब त्यसमा जागरुकता जाग्छ त्यो ठालुको सामन्तपन कहाँ फालिन्छ त्यो थाहा हुँदैन त्यस कारणले चाहे त्यो फलेको नेकपा एमाले मधेसीलाई प्रयोग गरोस् चाहे मधेसी मोर्चाले मधेसीलाई प्रयोग गरोस् चाहे काङ्ग्रेसले गरोस् चाहे माओवादीले सत्तामै जानको लागि होस् अथवा भोटै माग्नको लागि होस् तर अहिलेको मधेसी जनता एउटा कुरा के बुझ्नु पऱ्यो भने यो 1990 मधेसी जनता होइन सबै जागरुक छन् त्यहाँ एजुकेटेड युवावर्ग आइसकेको छ र हरेक कुराको जवाब दिनको लागि तयार छ त्यही भएर म के भन्छु यो चारवटै भ्रमबाट मुक्त भए हुन्छ अब यो 1990 मधेसी होइन अहिलेको मधेसी भनेको सबै बुझ्ने हुन् तिनलाई प्रयोग गर्न खोजियो भने त्यो के भन्छ भन्दाखेरि बारुदमाथि हात दिए जस्तै हो फेरि प्रयोग त भयो नि त भर्खर दोस्रो संविधान सभाको निर्वाचन हेर्दाखेरि मधेसकै आफूलाई हिमायती ठान्ने दलहरू खासरी मधेसी मोर्चा भनेर आफूलाई उभ्याउने दलहरू मधेसी दल भनेर उभ्याउने दलहरूको स्थिति नाजुक देखियो जिताउनु त फेरि ती मधेसीप्रति अनुद्धार अरू दलहरूलाई जिताएर पठाइयो नि त त्यसो तपाईँले भने जस्तो मधेसी जनता कसरी सचेत देखियो त यस्तो छ त्यो मधेसी जनताले भोट नदिएको यिनले नजानेको मधेसी मोर्चाले नजानेको मन्त्री उनीहरूलाई 10 पार्टी फुटाएपछि के हुन्छ तपाईँको हेर्नुहोस् न भोट काउन्ट गरेर हेर्नु भने रूपन्देहीबाट मधेसी कसरी हारेको छ भन्दाखेरि त्यो ती दुईवटा मधेसी क्यान्डिडेटको भोट जित्ने हो भने दीपक बोहराभन्दा डबल भोट हुन्छ मेरामा तपाईँको रौथटको अनिल झाको भोट अजय गुप्तामा गाँच्ने हो भने माधव नेपालभन्दा बढी हुन्छ होइन त्यही भएर मधेसी जनताले भोट नदिएको होइन क्या यिनी फुटेर 10 गएका हुनाले त्यो चाहिँ तपाईँको हारेको हो फेरि तपाईँ समानुपातिकमा हेर्नुहोस् त भोटै घटेको छैन जति संविधान सभा एकमा थियो त्योभन्दा बढी नै भोट भएको छ भन्दाखेरि मधेसी जनताले यिनीलाई भोट नदिएको होइन यिनी आफू टुटफुट र गुटको राजनीति गरेको हुनाले चुनाव हारेका हुन् जसलाई अहिले पनि मधेसी जनता एक भएर आऊ अहिले त यिनीहरू एउटा पार्टी भनेर त गइरहेको छैन मोर्चा भनेर गएको हुनाले त्यहाँ वेलकम गरेको हो त्यस कारण यिनमा युनिटी खोजेको हो मधेसी जनताले त्यस कारणले मधेसीले यिनलाई जिताएन भन्ने म त्यो कुरा चाहिँ मान्दैन यिनी आफ्नो कारणले प्रवृत्तिले हारेका हुन् त्यो बुझ्नु पऱ्यो मधेसी मोर्चा मधेसी दलहरूमा यति मात्रै समस्या कि अरू समस्या देखिन्छ जनतालाई सडकमा निकाल्ने यहाँदेखि आदेश दिने आफू यहाँ बसेर विज्ञप्ति लेख्ने यो समस्याले मधेस आन्दोलन कहाँ पुग्छ होइन यो ठिक हो के भन्छ भन्दाखेरि काम गर्ने काले माम खाने भाले जस्तै भइरहेको छ तपाईँको त्यहाँ सप्तरीमा चाहिँ स्थानीय नेताहरू फ्रन्टमा सङ्घर्ष गरिरहेका छन् लडिरहेका छन् विचाराहरूसँग साधन स्रोत छैन मधेसी मोर्चाका सप्तरीका चाहे वीरगन्जका पर्साका यिनी काठमाडौँमा बसेर उर्दी जारी गर्छन् होइन 7 कुर्ने 10 कुर्ने यो गर्ने त्यो गर्ने त्यहाँ स्थानीय नेतासँग साधन स्रोत छ कि छैन बिचरा चोट लागेको छ घाइते भएको छ के समस्या भएको छ त्यहाँ गएर बस्ने होइन यहाँ काठमाडौँमा बस्ने त्यहाँ जानु पर्दैन त्यहाँ गएर त्यहाँको समस्या बुझ्नु पर्दैन त्यस कारणले मैले के भन्छु भन्दाखेरि म स्थानीय नेताहरूलाई तपाईँहरू अब दबाब दिनुहोस् यिनीहरूलाई नभए सधैँ चाहिँ त्यही काम गर्ने काले र माम खाने भाले जस्तै भइरहेको छ
त्यसकारण म तपाईँसँग यो सहमत छु कि यो यो उहाँहरूको एप्रोच ठिक भएन, जानु पऱ्यो। म त पब्लिकली अस्ति लेखेँ कि काठमाडौँमा बस्नै हुँदैन, त्यही ग्राउन्डमा जानु पऱ्यो नि, सहयोग गर्नु पऱ्यो नि त्यहाँ स्थानीय रूपमा सङ्घर्ष गरिरहेका नेताहरूलाई। काठमाडौँमा बसेर त्यही घटनालाई लिएर हेरौँ न, सप्तरीमा जुन घटना भयो त्यसको राति मधेसी मोर्चाको बैठक बस्यो तिन बजीमा, त्यो बैठकले आधिकारिक रूपमा नलेखे पनि नेताहरूले बोले कि सरकारलाई दिएको गठबन्धन समर्थन फिर्ता लिने भनेर। तर त्यसको भोलिपल्ट फेरि हिजोको बैठकले फेरि के गर्यो भन्दाखेरि सात दिन अल्टिमेटम दिने भनेर सरकारलाई भनेर विज्ञप्ति निकाल्यो। मधेसी मोर्चा कतातिर रुमलिरहेछ, के को लोभमा अल्झेर यस्तो गर्दैछ अहिले? यस्तो छ क्या, तपाईँको अब यो काठमाडौँको सत्ताप्रतिको मोह छ होइन, तर उता फेरि मधेसी जनताको आफ्नो लेजिटिमेसी वैधता गुम्ला भन्ने पनि डर छ। भन्दाखेरि यो मायाजाल र डर दुइटैको बिचमा कन्फ्युजन भइरहेको अहिले अवस्था छ। त्यो सात दिनको समय पनि त्यही दुइटाको कन्फ्युजनको सम्मिश्रणबाट आएको स्टेटमेन्ट हो। तर रणनीतिक हिसाबले फेरि राजनीतिमा के भन्दा सधैँ इमोसनल भएर नै डिसिजन गर्नु हुँदैन, रणनीतिक हिसाबले सात दिन कुर्छौँ, सात दिन हेर्छौँ, चुनाव क्यान्सल गराउँछौँ भन्ने हिसाबले इमान्दारीपूर्वक दिएको भने त्यसलाई बेनिफिट अफ डाउट दिनुपर्छ। अहिले तत्कालै कमेन्ट गर्दाखेरि त्यो इमेच्योर कमेन्ट हुन्छ। तर म के भन्न चाहन्छु भने अल्टिमेटली तपाईँहरूले उहाँहरूले बुझ्नुपर्ने भने काठमाडौँको माया जालबाट सत्ताको मोहबाट धेरै कुरा प्राप्त गर्न सक्नुहुन्न, क्लियर तपाईँ हुनुहोस्। सात दिनपछि पनि यदि तपाईँ त्यो भ्रमबाट बाहिर निस्किनुहुन्छ भने त्यो ठिकै छ, मलाई लाग्छ सात दिनको समय दिन त्यति अनुपयुक्त हुँदैन। मधेसी मोर्चा एउटा भ्रममा पनि होला होइन यतिखेर, खास गरी संविधान संशोधन जेन तेन जस्तो छ त्यसलाई मानेर जाने, अहिलेको अवस्थाले संविधान संशोधन गरायो भने यही मानेर जाने, त्यसपछि चुनावमा भाग लिने भन्ने आशयले पनि अलिक काम गरेको छ। त्यो छैन, कतै पनि छैन, मधेसी मोर्चा क्लियर छ। उहाँहरू सुरु नैदेखि यो परिमार्जनसहित संविधान संशोधन भनिराख्नु भएको छ नि त, र त्यो परिमार्जन उहाँहरूको संविधान संशोधनमा दर्ता गराएको जुन छ त्यसमा चाहिँ राज्य पुनर्संरचना आयोगको 10 प्रदेशको खाका नै मधेसमा 2 प्रदेशको राखेको छ। त्यस कारणले मधेसी मोर्चालाई चुनावमा जान्छ त्यस कारणले यस्तो गरिरहेछ भन्ने आरोप लगाउनु उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ। मधेसी मोर्चाले संविधानमा असन्तुष्टि जनाउँदाखेरि उसलाई फाइदा चाहिँ त्यति धेरै के? खासमा लगभग संविधानले प्रदेशको सङ्ख्यामा अलिकति दुविधा छ होइन, त्योभन्दा धेरै त होइन, धेरै ठाउँमा समस्या छ। संविधानमा तपाईँको भाषा, प्राविधिक कन्टेन्ट, यो सबै रिग्रेसनलाई चाहिँ तपाईँको उल्टाउन खोजेको धेरै ठाउँमा छ। तपाईँको प्रस्तावनामा सबै आन्दोलनलाई रिकग्नाइज गरेका छ, मधेस शब्द एउटा थप्न सकेन, स्वामित्व बढ्थ्यो नि, किन नथपेको मधेस शब्द? राष्ट्रिय सभामा तपाईँको प्रत्येक 15 लाख जनसङ्ख्या भएको प्रदेशको पनि 8 वटा अनि 52 लाख जनसङ्ख्या भएको प्रदेशको पनि 8 जना अनि भन्यो भने अमेरिका र इङ्ल्यान्डको मोडेल कता नर्वेको मोडेल भन्छ, ए बाबा त्यहाँको संहिताको लेभल हेर्नुहोस् न, त्यसपछि संहिताको मोडेल त्यही हालौँ होइन भन्दाखेरि संहिता भारतभन्दा पनि कमजोर बनाउने अनि राष्ट्रिय सभाको अमेरिकाको मोडल ल्याएर राख्ने भन्दाखेरि यो टायर गरीमा चाहिँ त्यो मोटरसाइकलको इन्जिन फिट गरे जस्तो राष्ट्रिय सभाको त्यस्तो गरेको छ होइन। तपाईँको प्रतिनिधि सभामा समानुपातिको सङ्ख्या घटाएको छ, यता चाहिँ तपाईँको धर्मनिरपेक्ष बनाएको छ, उता सनातन धर्म बनाएको छ र गाईलाई राष्ट्रिय जनावर बनाइदिएको छ भन्दाखेरि सीमाङ्कन भनिएको छ। सीमाङ्कन कस्तो भन्दाखेरि तपाईँको 7 वटा प्रदेशमा चाहिँ ठ्याक्कै खसारेको मेजोरिटी हुने गरी अनि त्यो जेरिमेन्डर गरेका छ होइन, 2 नम्बर प्रदेश बाहेक अरू ठाउँमा चाहिँ अरू कोही अगाडि मुख्यमन्त्री हुन पाउँदैन भन्दाखेरि यो सबै चाहिँ संविधानको एउटा मात्रै होइन, होल इन्जिनमै त्यस्तै तपाईँको के छ भन्दाखेरि केन्द्र र स्थानीयलाई मोर पावर र सङ्घलाई चाहिँ खुम्च्याएर राखेको अवस्था छ। त्यस कारणले एउटा मात्र नै थुप्रै समस्या छ। तर म यो भनिराख्दाखेरि म अझै पनि के भन्छु भन्दाखेरि यो संविधानलाई नै संशोधन एउटा फास्ट र लिबरल संशोधनको प्रक्रियाबाट भएका उपलब्धिहरूलाई जोगाएर अगाडि बढ्नुपर्छ र यसलाई संशोधनको मार्फतबाट अगाडि लिएर जानुपर्छ भने म अझै पनि त्यसमा विश्वस्त छु। यसो मुख्य गरी मधेसी मोर्चाको भूमिका महत्त्वपूर्ण हुन्छ, तर मधेसी मोर्चाको विगतको दिनहरू हेर्दाखेरि मधेसी मोर्चा एउटा मुद्दामा कहिले पनि अडिएर बसेको छैन। मलाई लाग्छ तपाईँले मधेसी मोर्चालाई धेरै भन्नुभयो, मधेसी मोर्चा मात्र होइन नेपालको तपाईँले राजनीति संस्कृतिलाई नै हेर्नु पऱ्यो, जसमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी र हाम्रो पोलिटिकल कल्चरभन्दा धेरै डिफ्रेन्ट, खालि जो होचो उसको मुखमा घोचो भने चाहिँ उसलाई मात्रै हामीले केन्द्रबिन्दुमा राखेर छलफल गऱ्यो भने ठिक हुँदैन भएको हिसाबले उसको कुरा आएको हो। अहिले संविधानमा संशोधन मागिरहेको हिसाबले मधेसी मोर्चाको कुरो गरे, मधेसी मोर्चा जहिले पनि तपाईँले अघि नै भनिसक्नु भएको छ विभाजित त छ नै, विभाजित भइसकेपछि मधेसी मोर्चाका नेताहरू एउटा न एउटा सत्ताको कुनै न कुनै जालमा परेर जाने र अहिले आन्दोलन एजेन्डामा कोही विभाजित छैन, अहिले पनि विभाजित त हुन्छ होइन, एजेन्डामा विजय गसेदार लगायतको विजय गसेदारलाई मधेसी मोर्चाको कित्तामा राखेकै छैन, सधैँ छैन मोर्चामा, हो त
भन्दा मधेसी मोर्चा एजेन्डामा कुनै तपाईँले हेर्नुभयो भने विगतमा अहिले सबै एजेन्डामा संयुक्त हस्त हिजोको स्टेटमेन्टमा उपेन्द्र यादव रायन महन्त महन्त ठाकुर सबैको हस्ताक्षर छ नि मलाई लाग्छ कि एजेन्डामा कुनै विभाजन छैन अब फरक फरक पार्टी छन् त्यो कुरालाई म स्वीकार गर्छु र मलाई लाग्छ कि आउने निर्वाचनमा पनि उहाँहरूलाई एक नभइकन जाने अवस्थै छैन चिर्ने अवस्थै छैन त्यस कारणले एजेन्डामा जुन युनिटी देखिएको छ त्यसलाई मेन्टेन गर्नुपर्छ मात्रै के हो भन्दाखेरि काठमाडौँ होइन कि स्थानीय जहाँ सङ्घर्ष भइरहेको छ त्यहाँ गएर बस्नु पऱ्यो स्थानीय नेताहरूलाई साथ दिनु पऱ्यो त्यो चाहिँ अहिले देखिएको ल्याकिङ हो एउटा अहिले चर्चा पनि चल्ने गरेको छ मधेसी मोर्चाका नेताहरू मधेसी दलका नेताहरूको पकडभन्दा मधेसका जनता बाहिर गइसक्यो अथवा मधेस बाहिर गइसक्यो भन्ने खालको व्याख्या गरिन्छ यो कतिको सत्य हुन्छ होइन अझै पनि उहाँहरू महत्त्वपूर्ण शक्ति हुनुहुन्छ त्यहाँनिर आन्दोलनकै हेर्दाखेरि सप्तरीमा पनि उहाँहरूले लिड गरिराख्नु भएको थियो त्यही भएर म त्यो अहिले थ्योरी टु अर्ली टु इमेच्योरको रूपमा मैले लिन्छु अझै पनि एउटा महत्त्वपूर्ण राजनीति शक्तिको रूपमा उहाँहरूले नै लिड गरिराख्नु भएको छ तर उहाँहरू फेरि एकदम निर्विकल्प एकदम पुरै जनता सन्तुष्ट त्यस्तो पनि छैन उहाँहरूप्रति पनि आक्रोश र असन्तुष्टिहरू छन् तर त्यसको विकल्प मधेसी जनताले खोजिसकेका छैन उहाँहरूमा भएको कमजोरी सुध्रिएर आओस् भन्ने अपेक्षा चाहिँ गर्छ काठमाडौँ होइन अहिले तत्काल तपाईँहरू ग्राउन्डमा आउनुहोस् सत्ताबाट राजीनामा दिनुहोस् समर्थन फिर्ता लिनुहोस् यी आकाङ्क्षाहरू जनआकाङ्क्षा देखिन्छ तर त्यसको अर्थ उहाँहरूको भन्दा पकड बाहिर गइसक्यो भन्ने कुरा चाहिँ मलाई लाग्दैन यो लगभग 20 वर्ष नै भइसक्यो हजुर खास गरी मधेसमा अलिक मजाले आन्दोलन चलेको पछिल्लो समय त्योभन्दा अगाडिको इतिहास त छँदैछ यो अवधिमा हेर्दाखेरि यो नेतृत्व अहिलेका नेतृत्व सबै फेलियर भएका नेतृत्व होइनन् र मलाई लाग्छ त्यसरी ब्लाइन्ड कमेन्ट गर्दाखेरि यही नेतृत्वले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष जस्ता समानुपातिक समावेशीहरू संविधानमा ल्याए मलाई लाग्छ कि विगतमा 200 वर्षमा हामीले गर्न नसकेको उपलब्धि यो बिचमा हामीले ल्याएका छौँ तर नेतृत्वमा कमजोरी छ अब यति भइसकेपछि सङ्घीयतालाई कारण किन भन्दाखेरि युनिटरीमा ती नेतृत्वहरूको स्कुलिङ भएको छ सङ्घीयतालाई आत्मसात नगरिसकेको समानुपातिक समावेशीलाई आत्मसात नगरी यहाँसम्म उहाँहरूले गरेको सफलताप्रति उहाँहरूलाई सम्मान गरेर नै राख्नुपर्छ फेल भएको म भन्दिनँ तर अब योभन्दा अगाडि रथ अगाडि बढाउनको लागि नयाँ नेतृत्व पनि आउनुपर्छ जस्तो मलाई लाग्छ व्याख्या कस्तो छ भने मधेसी नेताहरू मधेसी दलका नेतृत्वले मधेस आफ्नो पकडमा राख्दासम्म देशको लागि राम्रै आन्दोलन भइरहेको थियो अथवा अधिकारको लागि राम्रै आन्दोलन भइरहेको थियो तर मधेसका नेताहरू जब अरूबाट परिचालित हुन थाले त्यसपछि समस्या उत्पन्न भयो भनेर व्याख्या गरिन्छ कसबाट परिचालित मलाई स्पष्ट भन्नुहोस् न अरूबाट भने अरूबाट भने दक्षिणबाट परिचालित भयो भनेर व्याख्या गरिन्छ दक्षिणबाट परिचालित मेरो अनुहार मिलेर हो ऊ दक्षिणसँग मान्छेसँग मेरो अनुहार मिल्छ भनेर सबभन्दा बढी परिचालित त यहाँ काङ्ग्रेस होला गिरिजाबाबुको कोठा रुममै छिर्नुहुन्थ्यो त तपाईँ लिस्ट इन्डियन एम्बेसीमा छिर्ने नेताहरूको लिस्ट हेर्नु भने अक्कल झिक्कल एउटा मधेसी नेताको बरु इन्भाइटेसन आउँछ बढी यहाँ इन्भाइटेसन काङ्ग्रेस एमाले माओवादीको हुन्छ अनि अब के भन्ने को प्रचालित होइन यो त विगतले पुष्टि गरेको छ के छ भन्दाखेरि अलिक आन्दोलन पेचिलो भन्दै गएपछि मधेसी नेताहरू इन्डियन एम्बेसी छिरेका इतिहास त छन् फेरि काङ्ग्रेसका छिर्दैनन् अरू छिर्ने नै भए छिर्दैनन् अरू पनि छिर्ने भए तर अलिक मजाले देखिने र अलिक मजाले लाग्ने होइन त्यो यस्तो छ प्रभाव यो एउटा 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 समस्या के छ भन्दाखेरि जहिले पनि मधेसले आफ्नो हक अधिकार माग्दाखेरि त्यसमा भारतीयले उचाल्यो भारतीयले गर्यो भन्ने एउटा ह्याङओभर त्यो पुरानो कालदेखि परम्परागत त्यो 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 ट्रेडिसनल एउटा माइन्डसेट छँदैछ मैले त्यसलाई र म भन्छु नेपालको मधेसको मात्रै होइन नेपालको राजनीतिमा एउटा ठुलो छिमेकी भएको हिसाबले हरेक राजनीतिक घटनाहरूमा त चासो त हुन्छ त तर समग्र नेपालमै हुन्छ नि मधेस मात्रै होइन तर मधेसलाई मात्रै किताकाट गरेर चाहिँ दक्षिणबाट प्रभावित भयो भन्ने जुन आरोप छ त्यो आरोपमा कुनै मलाई लाग्छ सत्य विगतका मधेसमा पुरै आन्दोलनको उभार उछिरहेको बेला राज्यबाट अलिक दमन हुँदाखेरि तलतिर गएर बिहारका नेताका अगाडि बसेर नेताहरूले राम्रोसँग आशीर्वाद लिएका इतिहासहरू पनि छ नि त होइन त्यो तपाईँले यहाँ गोली ठोकेपछि मान्छे मारिसकेपछि घर अगाडि अर्को छिमेकीकोमा जान्छ हेर मलाई मार्न थाल्यो भनेर भन्न त जान्छ त्यो मानवीय स्वभाव हो त्यो ठुलो कुरा होइन र फेरि तपाईँले नै उसलाई भारतीय नेता
भन्नुभयो, म त मेरो फुपू उतापट्टि हुनुहुन्छ, मेरो हजुरआमा उताको हुनुहुन्छ, म त मामा घर जान्छु त, अब काठमाडौँ लाइभ त्यो भारत हो, म त मेरो अर्को गाउँ मङ्गराटा गाउँ देख्छु, म त भिटामुर गाउँ देख्छु, म त सुसन्ड गाउँ देख्छु, तपाईँको लागि भारत हो, मेरो लागि छिमेकी गाउँ हो, क्या त्यो बुझ्नु पऱ्यो। तर राष्ट्रियता र अरू सवालसँग जोडिँदाखेरि चाहिँ राष्ट्रियताको अनुभूति त तपाईँहरूलाई छँदै छैन नि। राष्ट्रियताको अनुभूति त हामीले प्रत्येक दिन हामी भिटामुर चिन्नी किन्न जाँदाखेरि राष्ट्रियताको अनुभूति गर्छौँ, किनभने एक देशबाट अर्को देशमा जान्छौँ। तर के छ भन्दाखेरि सीमामा हेर्नुहोस् त, एउटा सुरक्षाकर्मी छ, हामी सुरक्षा गर्छौँ सीमालाई, अनि हामीलाई नै राष्ट्रियताको पाठ चाहिँ यहाँका जो कहिले सीमामा जाँदैन तिनले पाहाडमा बसेर हामीलाई चाहिँ राष्ट्रियताको पाठ पढाउँछन्, यो त हास्यास्पद हो क्या। अब फेरि यतातिर जाउँ, खास गरी यो सप्तरी घटनापछि अब सप्तरीमा अथवा मधेसमा एमालेको स्थिति के देख्नुहुन्छ र अरू दलहरूको र मधेसी मोर्चाको स्थिति? हेर्नुहोस्, पहिला कुरा के भन्दाखेरि एमाले अलि इमेच्योर र जुन सभा गर्न खोज्यो एक खालको आक्रोश र संविधान संशोधन राजनीतिक समस्या समाधान गरेर गएको भए त्यो मेच्योर हुन्थ्यो। मलाई लाग्छ कि एमालेमा रहेका मधेसी सल्लाहकार र मधेसी नेताहरूले पनि ठिक ढङ्गले सल्लाह दिन नसकेको हो कि यो मान्छे आक्रोशित असन्तुष्ट भएको बेलामा यो जाँदाखेरि ग्राउन्डमा दम्भको म्यासेज जान्छ, कन्फ्रन्ट्रेसन हुने सम्भावना हुन्छ र भएका मतदाता पनि भड्किन्छ भन्ने मलाई लाग्छ कि सही सल्लाह दिन नसकेको हुनाले यो इमेच्योर आउनुहोस् हामी सबै गरिहाल्छौँ नि त्यो नेतालाई च्याप्लुसी गर्नलाई सप्तरीका नेताहरूले भने होलान्, तर मलाई लाग्छ यो राष्ट्रको लागि एमाले पार्टीको लागि र अहिलेको प्रक्रियाको लागि पनि उहाँहरूको यो कामले गर्दाखेरि देशलाई धेरै क्षति भएको छ। त्यो दिन जुन दिन घटना भयो त्यो दिन चाहिँ बिहान एबिसी न्युजसँग कुरा गर्दै एमाले सचिव योगेश भट्टराईले के भन्नुभएको थियो भने हामी बुद्ध भनेर सप्तरी छिर्दैछौँ भन्नुभयो र उहाँहरूको त्यो दिनको त्यो आगमन हेर्दाखेरि लगभग शान्तपूर्ण तरिकाले नै आउनुभएको थियो। एमाले कार्यकर्ता र मधेसी मोर्चाका कार्यकर्ताबीच झडप भएको होइन, त्यहाँनिर झडप भयो तपाईँको प्रहरी प्रशासन र मधेसी मोर्चाबीच। कारक तत्त्वको कारक तत्त्वमा एमाले पनि रहने भयो, अनि त्यही हिसाबले सभा सम्मेलनै गर्न नदिएपछि त स्थिति त होइन। कारक सुन्नुहोस् न, तपाईँको के छ भन्दाखेरि तपाईँले मलाई भोजमा बोलाइसकेपछि त्यहाँ हुने सम्पूर्ण घटनाको जिम्मेवारी तपाईँले लिनुपर्छ होइन, किन जेसुकै होस् त्यहाँ खानामा नुन नहोस् तेल नहोस् जेसुकै होस् भोज आयोजक त तपाईँ हो नि त, जिम्मेवारी त लिनु पऱ्यो नि, एउटा कुरा। दोस्रो कुरा, बुद्ध हामी बुद्ध भएर जाँदैछौँ अनि एसएलआरले टाउको त्यो सञ्जय मेहताको यो टाउको फुट्ने गिद्दी निस्किने गरी एसएलआर प्रयोग गरी त्यही बुद्ध हो, बुद्धको सन्देश भयो त होइन। गोली नेपालको कानुनले घुँडामुनि गोली चलाउन पाउँदैन अनि कन्चटमा हानेर चाहिँ तपाईँको गिद्दी खप्पर उड्ने गरी त्यो पनि एसएलआर बुलेट कुन सा संविधान र कानुनमा लेखेको छ होइन, कुन मान्यतामा गरेको छ? त्यसपछि अब के हुन्छ, मधेस त आन्दोलित छ, यो आन्दोलनको अब सिनारियो होइन। अब हामीलाई के लागिरहेछ भने यो देशमा त हाम्रो जीवनको कुनै महत्त्व छैन, किरा मकौरा जस्तो हामी छौँ होइन। जति बेला मलाई मान्छे मार्दिनँ, हिजो बेलुका म घर फर्केको मेरो छोरीले सोधेको थियो पापा हामीलाई जहिले पनि मार्छ के एन्सर गरौँ म होइन भन्दाखेरि हाम्रो जीवनको महत्त्व हरेक मधेसीले अहिले के फिल गरिरहेको छ भने यो स्टेटमा हामीलाई यसरी मारिन्छ, हरेकमा जुनसुकै पार्टी जुनसुकै दलको हरेकमा एलिनेसन बढेको छ, हरेकमा फ्रस्ट्रेसन बनेको छ र हरेकमा सेन्स अफ पावरलेसनेस फिल भइरहेको छ यो किलिङलाई देखेर। सोसियल मिडियामा त्यो गिद्दी उडेको फोटो छ्याप छ्याप्टी छ, यो जेनेरेसन सबैले यसका करतुत हेरिरहेको छ र त्यसले गर्दा स्टेटमा भोलि पर्ने प्रभावको आकलन नेपाली राज्य सत्ताले गर्न सकिरहेको छैन, मलाई लाग्छ त्यो बडो खतरनाक पूर्ण छ। अहिले तत्कालको आन्दोलनले के सन्देश दिन्छ, के गर्छ यो आन्दोलन, कसरी सेभले होइन आन्दोलन त अब त्यहाँ त आक्रोश त जुन संविधान संशोधनको मलाई लाग्छ कि म त अब त्यसो भन्नु हुँदैन, तर एमाले गएर त्यो झन् जगाइदियो क्या, त्यहाँनिर झन् त्यहाँ आन्दोलित बनाइदियो, त्यहाँ गएर एक त त्यहाँ आक्रोश छँदै थियो। अब यो कुन रूपमा प्रस्फुटन हुन्छ, यो चाहिँ तपाईँको काठमाडौँले कसरी डिल गर्छ, मधेसी मोर्चाले कसरी निर्णय गर्छ, त्यसमा धेरै भर पर्ने कुरा हो। के गर्दा राम्रो हुन्छ होला, अब मधेसलाई शान्त बनाउन के गरिनुपर्छ? होइन, मधेसलाई शान्त बनाउन त तपाईँको मलाई लाग्छ अब केही प्राविधिक कुराले तत्कालै शान्त हुने अवस्था हुँदैन, किन भन्दाखेरि ममा जे सेन्स पुग्यो त्यो सञ्जय मेहताको त्यो गिद्दी देखेर जुन मेरो मानसपटलमा जुन तस्विर बन्यो नेपाली सत्ताप्रति त्यो त म अब हटाउनै सक्दिनँ। अहिले 30 वर्ष 25 वर्ष मेरो नेक्स्ट जेनेरेसनमा हट्ला हेर्नुहोस् होइन, तर यो जेनेरेसन जुन मैले फिल गरेँ त्यसबाट मलाई मबाट त्यो अब हटाउन सक्दैन, तर अब त्यस अरू केही प्राविधिक कामहरू जस्तै जो रेस्पोन्सिबल छ त्यो किलिङ गर्नको लागि त्यसलाई ज्यानमारा मुद्दा लाउनु पऱ्यो, कर्तव्य जानुको मुद्दा लाउनु पऱ्यो, यसमा कुनै कन्जुसियाई नगरौँ किनभने त्यो हत्या नै हो,
त्यो बाहेक तपाईँको के छ भन्दाखेरि परिवारलाई राहत दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, एक परिवारलाई कमसेकम त्यो परिवारलाई जागिर दिनु पर्यो, त्यो साथसाथै तपाईँको जुन राजनीतिक मुद्दाहरू छ संविधान संशोधन लगायतका मधेसको सन्तुष्टिको लागि सेनामा मधेस युवाहरूको प्रवेश, पुलिसमा प्रवेश कसरी हुन्छ नेपाली सत्तामा ओनरसिप बढाउनको लागि र यो संविधानमा भएको असन्तुष्टिको लागि संशोधन मार्फत अगाडि बढ्नको लागि म सम्पूर्ण नेपाली जनतालाई चाहिँ आग्रह गर्न चाहन्छु। दलहरू अब यो मधेस आन्दोलन पछाडि अलिकति युट्रन लिएला नि, लिनुपर्छ, बुझ्नु पर्यो। अब त आन्दोलन भयो होला नि एमालेलाई कि पानी कति तातो छ र चिसो छ औँला हाल्दा त थाहा भयो होला नि, अब बुझ्नु पर्यो कमसेकम जस्तो मलाई लाग्छ। तर एमालेको विगत हेर्दाखेरि एमाले त्यो गर्ला भन्ने लाग्छ तपाईँलाई? मलाई लाग्छ कि यस्तो छ, त्यो किनारामा बस्दासम्म तपाईँको औँला नहाल्दासम्म चिसो छ, चिसै छ, चिसै छ भनेर कराउनुहुन्छ, जब औँला पोल्छ अनि थाहा हुन्छ कि होइन तातो रहेछ, अब यसलाई त चिस्याउनु पर्यो। मलाई लाग्छ कि यदि जिम्मेवार दल र नेताहरू हुनुहुन्छ भने अहिले पनि उहाँहरूले सप्तरीबाट सिकेको पाठ पश्चात चाहिँ देशलाई निकासको लागि अलिक फ्लेक्जिबल भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, समय दिनुभयो यहाँलाई, धेरै धेरै बोलाउनु भयो, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, समय सन्दर्भ आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।